काठमाडौँ महानगरले डेढ महिनामा भत्कायो 135 संरचना। काठमाडौँ महानगरले डेढ महिनामा 135 संरचना भत्काएको छ। भदौ 6 गतेदेखि अवैध रूपमा बनाइएका 135 संरचना भत्काएको नगर प्रहरी प्रमुख राजनाथ पाण्डेले जानकारी दिए। धेरै थोरैको कुरा छैन, यस अवधिमा कुनै न कुनै रूपमा सार्वजनिक जग्गा प्रयोग गर्नेको संख्या बढी पाइएको छ। उनले भने, सार्वजनिक जग्गा मिच्ने क्रममा फुटपाथ प्रयोग, सार्वजनिक जग्गामा टहरा निर्माण जस्ता कार्य गरिएको फेला परेको उनको भनाइ छ। गत साउन 1 गते जारी गरिएको 35 दिने सूचनाको व्यवस्था गरेपछि महानगरले डुज्जर प्रयोग गरी भत्काउने काम सुरु गरेको उनले बताए। डेढ महिनामा 56 स्थानमा 135 संरचना भत्काएको महानगरले जनाएको छ। यसरी भत्काएका संरचना अन्तर्गत हालसम्म सबैभन्दा बढी बानेश्वर नयाँ बसपार्क क्षेत्रमा भत्काएका छन्। महानगरले 19 स्थानका बेसमेन्ट तथा जमिन तलाको व्यवसाय प्रयोजन हटाएर पार्किङका लागि खाली गराएको छ। 20 ठाउँका मापदण्ड विपरीत निर्माण गरिएका अनाधिकृत संरचना हटाइएको छ। नक्सा पास नभई निर्माण भएका र नक्सा अनुसार निर्माण भए पनि सही अनुसार प्रयोग नगरेका र सार्वजनिक जग्गा मिचेर निर्माण गरिएका सबै संरचना अवैध ठहर गर्दै महानगरले उक्त संरचनामा डोजर लगाएर भत्काउन थालेको हो। बेसमेन्ट तथा जमिन तलालाई पार्किङका रूपमा खाली गरिएका ठाउँहरू मध्ये वार्ड नम्बर 1 दरबार मार्गमा 2 भवन छन्। यिनीहरू नेपाल ट्रस्ट र दरबार मूलको भूमिगत तला हुन्। वार्ड नम्बर 14 कलङ्कीमा रहेको स्मार्ट तारा हाउसको भूमिगत तलामा रहेको कपडा पसल र एभरेस्ट गेस्ट हाउसको भूमिगत तलामा रहेको खाजा घर पनि हटाउने काम भइरहेको नगर प्रहरी प्रमुख राजनाथ पाण्डेले जानकारी दिए। वार्ड नम्बर 26 स्थित सामाखुसीमा रहेको पुरानो अल नेपाल अस्पताल र खड्का भवन तथा रानीबारीमा रहेको सेन्चुरी ब्याङ्क परिसरभित्र रहेका अनाधिकृत पसल हटाइएका छन्। वार्ड नम्बर 10 बानेश्वरमा पर्ने 5 स्वामित्वमा रहेको बानेश्वर प्लाजा संरचना टहरा 5 घरको पार्किङ बनाउने काम गरिएको छ। वार्ड नम्बर 22 सुन्दरा स्थित काठमाडौँ महलको भुइँतलामा रहेको सटर हटाउन पार्किङका लागि खाली गरिएको छ। यही वार्डमा रहेको आरबी कम्प्लेक्स परिसरमा रहेका अनाधिकृत टहरा हटाइएको छ। वार्ड नम्बर 24 पर्ने सुरज आर्केड र कासा भवनको भुइँतला खाली गराइएको छ। वार्ड नम्बर 5 क्षेत्रका सार्वजनिक ठाउँमा बनाइएका संरचना हटाइएको छ। वार्ड नम्बर 8 पासुपात क्षेत्र सडक पेटीमा रहेको अनाधिकृत संरचना ओभरल्यापिङ र विज्ञापन मूलक हटाइएको छ। त्यस्तै वार्ड नम्बर 10 देउराली क्लब अरिपरि सडक पेटीमा राखिएका निर्माण सामग्री हटाइएको छ। वार्ड नम्बर 16 ढुङ्गेधारा, वार्ड नम्बर 27 धविचौर र वार्ड नम्बर 24 सुरज आर्केड अगाडिको सिडी हटाइएको छ। वार्ड नम्बर 16 माछा पोखरी नापतोल कार्यालय अगाडि र महादेव खोला किनारमा सार्वजनिक जग्गा अतिक्रमण गरेर बनाएका अस्थायी गरेर 43 संरचना हटाइएको छ। वार्ड नम्बर 24, 25 र 27 जोडिएका असन इन्द्रचोक मखनदेखि विशाल बजारतर्फ आउने गल्लीका वार्ड नम्बर 25 रहेका शान्तिसुर भवनी, शङ्कर मन्दिर, उमाशङ्कर मन्दिर र सडक पेटीमा अतिक्रमण गरिएर राखिएका संरचना हटाइएको छ। यस्तै काठमाडौँ महानगरपालिकाले दशैंमा पनि अवैध संरचना भत्काउने काम नरोक्ने भएको छ। अवैध रूपमा निर्माण भएका भनिएका संरचनाहरू भत्काउने काम नरोकिने महानगरका प्रहरी निरीक्षक धर्मराज भण्डारीले जानकारी दिए। यसरी अवैध संरचना हटेसँगै पार्किङको समस्या 25% कम भएको महानगरले जनाएको छ। हाल बेसमेन्ट र अन्डरग्राउन्ड पार्किङ राख्ने शर्तमा कर छुट दिइरहेका 35 भवन छन्। ती सबै किसिमका संरचनालाई कानुनी दायरामा ल्याउने तयारी छ। हामीले यो खबर सेतोपाटी.com जस्ताको तस्तै साभार गरेका हौ। ताजा समाचार, नयाँ नयाँ भिडियोहरू हेर्नको लागि हाम्रो डिजिटल अनलाइन टिभीलाई सब्सक्राइब गर्न नभुल्नुहोला।